नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक इजलासमा राष्ट्रपतिको आलोचना र महाभियोगको कुरा उठेपछि प्रधानमन्त्री आक्रोशित, राष्ट्रपतिलाई चिथोर्ने र मुख छाड्ने गरेकोमा प्रतिवाद, आफू विरुद्ध सेटिङको आशंका। महाधिवेशनको तयारीबारे कंग्रेसका वरिष्ठ नेता पौडेलले गरे आफू निकट नेताहरूसँग छलफल। क्रियाशील सदस्यतामा देउवाले धाँधली गरेको आरोप, विमलेन्द्र, शशाङ्क र प्रकाशमान एकजुट। कोरोना महामारीकै बीच विपक्षी गठबन्धनले आन्दोलन सुरु गरेपछि औचित्यमाथि प्रश्न, जनताको चाहना विपरीत दलीय स्वार्थमा नेताहरू केन्द्रित भएको सर्वसाधारणको गुनासो। पछिल्लो 24 घण्टामा 2476 जनामा कोरोना संक्रमण, 27 जनाको मृत्यु। भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई असार 22 गतेदेखि दोस्रो मात्रा दिइने। सरकार गठन भएको 4 वर्ष नपुग्दै स्वास्थ्य मन्त्रालयमा 5 जना मन्त्री फेरिए। कोरोना महामारी नियन्त्रणदेखि स्वास्थ्य क्षेत्रको काम प्रभावित, नेताहरूलाई पदकै चिन्ता। सरकार गठन पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकको संगठन ओपेकलाई तेलको भाव घटाउँदै उत्पादन बढाउन भारतको आग्रह। तेलको मूल्यको विषयमा चिन्ता व्यक्त। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएपछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित। अब समाचार विस्तारमा। शुक्रबार संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथिको बहसमा अधिवक्ताहरूले राष्ट्रपतिलाई महाअभियोग समेत लगाउन सकिने टिप्पणी गरेका छन्। उता अधिवक्ताहरूलाई प्रधान न्यायाधीशले विश्वासको मत पाउँदिन वा लिन्न भन्ने ठाउँ राष्ट्रपति कार्यालय हो कि संसद हो भनेर प्रश्न गर्नुभएको छ। इजलास र अधिवक्ताहरूबीच शुक्रबारको सवाल जवाफ र बहस कस्तो रह्यो त? हेरौँ यो रिपोर्ट। बुधबारबाट जारी सुनवाईमा रिट निवेदकले शुक्रबार प्रतिनिधि सभा विघटन संवैधानिक नभएको र राष्ट्रपतिको काम कारबाही गलत भएको जिकिर गरेका छन्। संविधानविद टीकाराम भट्टराईले त राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउन सकिने समेत बताउनु भएको छ। राष्ट्रपतिले संविधानको ठाडो उल्लङ्घन गर्नुभएको भन्दै भट्टराईले आफ्नो दायित्व निर्वाह नगर्ने छुट हुँदैन भनेर तर्क गर्नुभएको थियो। भट्टराईले राष्ट्रपतिको काम कारबाही न्यायिक निरूपणको विषयमा पर्दैन भनेर संविधानले नभनेको प्रश्न पार्नु भएको छ। संविधान बनाउँदा आफैले प्रतिबद्धताका साथ गरेको हस्ताक्षर बिर्सिएर राष्ट्रपति भण्डारीले संवैधानिक इजलासलाई जवाफ पठाएको आरोप लगाउनुभयो। अधिवक्ता दिनमणि पोखरेलले बहस गरिरहेका बेला प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जवराले प्रधानमन्त्रीले विश्वासको मत लिन सक्दैन भन्ने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय भनेर प्रश्न सोध्नु भएको थियो। जवाफमा अधिवक्ता पोखरेलले संसदमा विश्वासको मत माग्न जानुपर्ने बताउनु भएको थियो। उहाँले प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो परेको भन्ने लागे राजीनामा दिनुपर्ने समेत तर्क गर्नुभएको थियो। पोखरेललाई त्यसअघि न्यायाधीश आनन्द मोहन भट्टराईले विश्वासको मत लिने कुरा अनिवार्य हो कि होइन भनेर प्रश्न सोध्नु भएको थियो। जवाफमा अधिवक्ता पोखरेलले प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्ने जिकिर गर्नुभएको थियो। त्यस्तै वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्रीका लागि आधारसहित दाबी परेपछि राष्ट्रपतिले नियुक्त गरी विश्वासको मत लिनका लागि संसदमा पठाउनु पर्ने तर्क गर्नुभएको छ। शेरबहादुर देउवाको आधारसहित दाबी परेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको वरिष्ठ अधिवक्ता अर्यालको भनाइ थियो। त्यस्तै अधिवक्ता सुनिल पोखरेलले अहिलेको संविधानमा राष्ट्रपति र प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नरहेको दाबी पेश गर्नुभएको छ। सरकार गठनका लागि दाबी गर्नुअघि राष्ट्रपतिकोमा आधार पेश हुन सक्छ, तर त्यो आधार जाँच्ने ठाउँ भनेको संसद नै रहेको उहाँले बताउनु भएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले संविधानको धारा 76(5) को प्रधानमन्त्रीले मात्र संसद विघटन गर्न पाउने भएकाले त्यो प्रक्रिया नै गलत भएको तर्क दिनुभएको थियो। राष्ट्रपतिको कार्यालयको लिखित जवाफ औचित्यपूर्ण नभएको भन्दै प्रधानले धारा 76(5) अनुसार केपी शर्मा ओली र शेरबहादुर देउवा जसरी जानुभयो दुवैलाई नियुक्त नगर्ने राष्ट्रपतिको सूचना अपरिपक्व र असंवैधानिक भएको दाबी गर्नुभयो। प्रतिनिधि सभा विघटन मुद्दामा संवैधानिक इजलासमा शुक्रबारको बहस सकिएसँगै रिट निवेदक तर्फका कानून व्यवसायलाई छुट्याइएको समय अब 2 घण्टा 35 मिनट बाँकी छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जवराले इजलासमा रिट निवेदकका कानून व्यवसायलाई 2 घण्टा 35 मिनट समय बाँकी रहेको जानकारी गराएर इजलास स्थगित गर्नुभएको हो। शुक्रबार वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, अधिवक्ता डाक्टर दिनमणि पोखरेल, सुनिल पोखरेल, टीकाराम भट्टराई, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान र गोपाल कृष्ण घिमिरेले बहस गरेका छन्। रिट निवेदक तर्फका कानून व्यवसायको बहस आइतबार सकिनेछ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा
महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा 23 पन्ने बहस नोट बुझाएको छ। महान्यायाधिवक्ताको कार्यालयले बहस नोट संवैधानिक इजलासमा दर्ता गराएको हो। महान्यायाधिवक्ताको कार्यालयले दलीय आधारमा सरकार गठन गर्ने संसदीय शासन प्रणालीको सबैभन्दा आधारभूत विशेषता भएको भन्दै संविधानले निर्दलीय अभ्यासको कल्पना नगरेको दावी गरेको छ। रिट निवेदकहरूले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई पुनः बिउताउने दावी गरिएको छ। दलको घोषणा पत्रले जनताबाट निर्वाचित हुने जनप्रतिनिधिलाई आफ्नो दलको विरुद्ध उभिने स्वतन्त्रता हुँदैन भनेर जिकिर गरिएको छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 33 मा तोकिएको अवस्थामा बाहेक कुनै पनि अवस्थामा दलबाट निर्वाचित सांसदहरू दलीय नियन्त्रण बाहिर नहुने महान्यायाधिवक्ताको कार्यालयले दावी गरेको छ। 9 गतेबाट संवैधानिक इजलास कन्टिन्यू यसको मुद्दाको सुनवाईमा छ, यो विघटनसँग सम्बन्धित मुद्दाको सन्दर्भमा। र सुरुमा आदेश हुँदाखेरिमा नै इजलासले चाहिँ 9 गते सुनवाई हुनु भएको एक दिन पछि अर्थात् 10 गतेसम्ममा निवेदक पक्षबाट र प्रत्यार्थी बनाइएका नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, सामान्य प्रधानमन्त्री लगायतका तर्फबाट चाहिँ बहस नोट पेश गर्ने भनेर आदेश भएको थियो। हामीले त्यही अन्तर्गत हिजो 10 गते नै थियो हामीले चाहिँ बहस नोट मलाई लाग्छ 22-23 पेजको हाम्रो बहस नोट लिखित चाहिँ हामीले पेश गरिसकेका छौँ र त्यो हामीले सर्वोच्च अदालतमा दर्ता गरिसकेका छौँ। आफ्नै दलको विरुद्धमा विपक्षी गठबन्धनमा सामेल हुन र आफ्नो दलको नेता विरुद्धमा विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने जस्ता अनैतिक कार्य गर्ने हक कुनै पनि संसद सदस्यलाई नभएको बहस नोटमा उल्लेख गरिएको छ। संविधानको धारा 76(5) बहुदलीय संसदीय प्रणालीभित्र निर्दलीय प्रतिस्पर्धाको लागि नराखिएको महान्यायाधिवक्ता कार्यालयले बहस नोटमा उल्लेख गरेको छ। धारा 76 को उपधारा 5 मा उल्लेख भएको कुनै पनि व्यवस्थाले नेपालको संविधान 2019 को धारा 34 मा जस्तो निर्दलीय निर्वाचन हुने परिकल्पना नगरेको उल्लेख गरिएको छ। धारा 76(5) ले सांसदहरूलाई दलीय प्रणालीबाट स्वतन्त्र छाडिदिने व्यवस्था गरेको मान्य हो भने प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणालीको मर्म र भावना विपरीत भई संविधानको आधारभूत संरचना नष्ट हुने उल्लेख गरिएको छ। गैरदलीय चरित्रलाई अस्वीकार गर्छ, परिकल्पना गर्दैन। एउटा दलको सदस्य भएर उम्मेदवार भइसकेपछि र दलको टिकट लिएर निर्वाचित भइसकेको कुनै पनि प्रतिनिधि सभाको सदस्य त्यो राजनीतिक दलसँग मात्रै आबद्ध हुन्छ, अदरवाइज चाहिँ ऊ राजनीतिक दलबाट अलग हुनुपर्छ आफैले। त्यसकारण चाहिँ यो गैरदलीय चरित्रको हिसाबले चाहिँ अर्को दलको व्यक्तिलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने अथवा प्रधानमन्त्रीमा समर्थन गर्छु भनेर इन्डिभिजुअल कुनै सांसदले भन्ने अधिकार चाहिँ हाम्रो वर्तमान संविधानले दिँदैन। त्यसकारण यो संविधानको प्रतिकूल छ भन्ने हाम्रो एउटा मेजर चाहिँ आर्गुमेन्ट छ। मैले त्यसैलाई दलीय मान्यताको कुरा पनि गरेँ। दोस्रो चाहिँ दलीय अनुशासन र दलीय नैतिकतालाई चाहिँ मान्नुपर्छ। हामीले त्यसलाई कसरी भन्न खोजेका छौँ बहस नोटमा भन्दाखेरिमा चाहिँ यो पोलिटिकल मोरालिटी र पोलिटिकल डिसिप्लिन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हाम्रो संविधानले प्रस्तावनादेखि लिएर त्यसलाई एउटा बेसिक स्ट्रक्चर संसदीय शासन प्रणालीलाई मानेको सन्दर्भमा चाहिँ हरेक दलको सदस्यले त्यो दलमा रहँदासम्म उस दलको अनुशासन पालना गर्नुपर्छ र त्यो चाहिँ एउटा संसदीय मोरालिटीको नैतिकताको विषय पनि हो। संसद सदस्यमा निर्वाचित भएको प्रत्येक व्यक्तिलाई दलीय निर्देशन व्हिप लाग्ने र सो व्हिप प्रत्येक सदस्यले पालना गर्नुपर्ने महान्यायाधिवक्ता कार्यालयको जिकिर छ। धारा 76 को उपधारा 5 अनुसार सरकार गठन गर्दा पनि दलीय निर्देशन व्हिप लागू हुने महान्यायाधिवक्ताको कार्यालयले बुझाएको बहस नोटमा उल्लेख छ। दलीय अनुशासन पालना नगर्ने व्यक्तिको हस्ताक्षरको कुनै मान्यता नहुने बहस नोटमा जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार बचाउनको लागि आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पार्नु भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले शुक्रबार बालुवाटारमा आयोजना गरेको पुस्तक लोकार्पणमा प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानका विरुद्धको कदमको मात्र विरोध गरेको तर सरकार बचाउन कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पार्नु भएको हो। पूर्व प्रधानमन्त्रीहरू आफूहरूलाई देशभक्त हुँ भनेर हिँड्ने तर विदेशी हस्तक्षेपलाई खुलेआम आमन्त्रण गर्ने गरेको उहाँको आरोप
थियो। त्यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई थिचोर्ने प्रतिस्पर्धा चलेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। भूतपूर्वको लस्करले राष्ट्रपति विरुद्ध मुख छाड्ने प्रतिस्पर्धा गरेको उहाँको टिप्पणी छ। राजनीतिलाई संसद र जनता माझ नलगेर अदालतमा लाने प्रवृत्तिले राजनीतिलाई बिगारिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अदालतको निर्णय एक दिन अघि नै बाहिर आउने कुराले अदालतभित्र पनि सेटिङ भएको हुन सक्ने संकेत गर्नुभयो। सर्वोच्च अदालतले पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई काम गर्न रोक लगाउनु आदेश दिएको अघिल्लो दिन नै प्रचण्डले धादिङमा उक्त कुरा बोलेको भन्दै ओलीले सेटिङको आशंका गर्नुभएको हो। मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु, अथवा न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ भन्ने शब्द खुब चल्छ। नत्र भोलिपल्ट कुकुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो। उहाँले छिमेकी राष्ट्रसँग नेपालले समान व्यवहार गर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकहरूको लोकार्पण गर्नुभएको थियो। त्यस्तै पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको 3 वर्षीय कार्यकालमा सरकारको तर्फबाट अन्तर्राष्ट्रिय मञ्चमा गरिएको सम्बोधन समेटिएको पुस्तक पनि सार्वजनिक गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी बेला बेलामा आफूले गरेका विभिन्न कार्यबाट विवादमा पर्नुहुन्छ। कहिले एउटा राजनीतिक दलको पनि एउटा गुटको मतियार बनेको कुरा त कहिले मन्त्रीलाई निर्देशन दिएको कुरामा। धेरैजसो विवाद त प्रधानमन्त्रीले जे भन्यो त्यही गरिहाल्ने कामले हुने गरेको छ। पछिल्लो समय राष्ट्रपतिले संविधान विपरीतकै काम गरेको आरोप धेरै लाग्ने गरेको छ। एक रिपोर्ट। शर्मा ओलीले गरेका सिफारिस तथा निर्णयलाई संविधान र कानुनसँग मेल खाए नखाएको सामान्य परीक्षण समेत नगरी तत्कालै कार्यान्वयनमा लैसाने हतारोका कारण स्वयं राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रपति संस्था आलोचित बन्दै आएको छ। पुस 5 गतेको संसद विघटनको सिफारिसमा राष्ट्रपतिले सदर गरेपछि सर्वोच्च अदालतले फागुन 11 गते फैसला गर्दै उक्त कदम असंवैधानिक रहेको ठहर गरेको थियो। तर राष्ट्रपतिको विवादको विषय संसद विघटनको मात्र नभएर अन्य धेरै विषय छन्। तत्कालीन नेकपामा दुईधार देखिँदा राष्ट्रपतिले प्रधानमन्त्री केपी शर्मा ओली पक्षलाई साथ दिँदै विवाद मिलाउन सक्रिय भूमिका खेल्नु भएको थियो। त्यस्तै नागरिकता जस्तो संवेदनशील विषयलाई पनि उहाँले अध्यादेश मार्फत सहस्रै साथ दिनुभएको थियो। तर अदालतले उक्त विषयलाई पनि उल्टाइदियो। पछिल्लो पटक गरिएको मन्त्री परिषदको निर्णयदेखि जेठ 8 गते मध्यरातमा गरिएको संसद विघटनले राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाउने स्थान बनाइरहेको छ। राष्ट्रपतिले संविधानले आफूलाई दिएको अधिकार र दायित्वको विषयमा गम्भीर नबन्दा संविधानको संरक्षकबाट नै संविधानमाथिको कुठाराघात भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। राष्ट्रपति महोदयले संविधानको अक्षर र भावनाको कुनै सम्मान गर्नुभएको छैन। संविधानले उहाँले जुन भूमिका जुन रोल दिएको छ त्यो रोललाई उहाँले पुरा गर्नुभएको छैन। उहाँले हाम्रो राष्ट्रपति महोदयको के छ भने प्रधानमन्त्रीले केही चिज लेखेर ल्याउने बित्तिकै 1 मिनटमा उहाँले चाहिँ त्यसलाई राम्रोसँग पढ्नु पनि हुन्न। त्यसको निहितार्थ के हो, त्यसको आशय के हो, त्यसले कहाँ कहाँ असर गर्न सक्छ, त्यसले चाहिँ ल्याउने जटिलताहरू के छन्, त्यो राष्ट्रहितको हितमा छ कि छैन, संविधान सम्मत छ कि छैन भन्ने कुरामा उहाँले अलिकति पनि आफ्नो माइन्ड, आफ्नो ब्रेन चाहिँ एप्लाई गर्नुहुन्न। त्यति मात्र होइन, अदालतको विचाराधीन विषयमा पनि प्रधानमन्त्रीले चालेको कदमलाई जुनसुकै हालतमा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिनुभएको छ। संवैधानिक निकायमा गरिएका सिफारिसलाई स्वीकृत गर्नु नै यसको गतिलो उदाहरण हो। कतिबेला ओलीको एजेन्डा स्थापित गर्नको लागि बोलाइएका सर्वदलीय बैठक होस् वा मन्त्रीहरूलाई बोलाएर दिएको निर्देशन नै किन नहोस्, यी सबै विषयले राष्ट्रपति र शीतल निवासलाई मात्र बदनाम गराएको छैन। यी विविध विषयले संविधान नै खतरामा पर्ने जोखिम बढेको अधिवक्ता शङ्कर सुवेदीको भनाइ छ। एउटा राष्ट्रपति एउटा संविधानको संरक्षकको नाताले उहाँले जुन पहल कदमी, जुन परामर्श, जुन छलफल, जुन सुझाव सल्लाह पुनर्विचार गर भन्ने जस्ता जुन भूमिका हुन्छन् त्यो चाहिँ निर्वाह गर्नु भएन। त्यसकारणले एउटा संविधानको संरक्षकको भूमिका भएन। संविधानले अपेक्षा गरे जस्तो संवैधानिक राष्ट्रपतिको भूमिका चाहिँ देखिएन, संविधान संरक्षकको भूमिका चाहिँ देखिएन। सरकारले वा प्रधानमन्त्रीले पठाएका सिफारिसहरू संविधान अनुसार आएको छ कि छैन त्यो हेर्नलाई नै राष्ट्रपति संस्था राखिएको हो। तर राष्ट्रपतिले त्यही संवैधानिक दायित्व निर्वाह नगर्दा उक्त संस्था नै विवादमा तानिएको छ।
आगामी भदौमा हुने कांग्रेसको 14औं महाधिवेशनका लागि आवश्यक रणनीति बनाउने उद्देश्यका साथ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केन्द्रीय सदस्यहरूको बैठकमा क्रियाशील सदस्यको कुरा जोडतोडले उठेको छ। आगामी भदौ 16 देखि 19 का लागि महाधिवेशनको मिति निर्धारण गरेको भए पनि क्रियाशील सदस्यताकै विवाद टुङ्गिन सकेको छैन। पौडेल पक्षका नेता अर्जुन नरसिंह केसीले क्रियाशील सदस्यता निष्पक्ष हुनुपर्ने लगायतका विषयमा छलफल भएको बताउनु भएको छ। पौडेल पक्ष क्रियाशील सदस्यता छनौटप्रति सशंकित बनेको छ। देउवा पक्षले क्रियाशील सदस्यता छनौटमा धाँधली गरेको आशंका गरेको छ। संघीय निर्वाचन क्षेत्र हुँदै जिल्ला भएर चाहिँ केन्द्रमा प्रस्तुत हुने र त्यसमा भएका जति पनि विवादहरू छन् त्यो विवादको पहिलो चरण चाहिँ नि जिल्ला स्तरबाटै छानबिन समितिले हेर्नुपर्ने। अब त्यसमा चाहिँ नि अरू विवाद देखियो भने त्यसभन्दा माथि केन्द्रीय छानबिन समितिमा आउनुपर्ने। तर यहाँ कतिपय ठाउँ के देखिरहेको छ भने कतिपय ठाउँ वडाकै सिफारिस छैन, कतिपय ठाउँ वडाले सिफारिस गरिरहेको छ क्षेत्रले पुरा परिवर्तन गरिरहेछ, कतिपय ठाउँमा वडाको के अरे सिफारिसलाई टिपेक्स लाएर चाहिँ नयाँ चेन्ज गरिएको कुरा छ। यी सम्पूर्ण कुराको सम्बन्धमा यथार्थताको आधारमा निष्पक्ष र पारदर्शी ढङ्गले यो क्रियाशील सदस्यता को अन्तिम टुङ्गो लाग्नुपर्छ। पौडेलले आफू निकट केन्द्रीय सदस्यसँग भदौमा हुने कांग्रेसको 14औं महाधिवेशनबारे छलफल गर्नुभएको हो। भेलामा महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्यहरू रामशरण महत, अर्जुन नरसिंह केसी, शेखर कोइराला, मेनेन्द्र रिजाल, सुजाता कोइराला लगायत उपस्थित थिए। नेपाली कांग्रेसको दोस्रो पुस्ताका 3 नेताले आगामी महाधिवेशनमा एउटै टिम बनाएर जान सकिने बताएका छन्। आज भएको छलफलपछि बोल्दै पूर्व महामन्त्री प्रकाशमान सिंह, उपसभापति विमलेन्द्र निधि र महामन्त्री डाक्टर शशाङ्क कोइराला बीच कोइरालाले देशभरका कार्यकर्ताको चाहना अनुसार अघि बढ्ने बताएका हुन्। कोइराला निवास महाराजगञ्जमा छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै उपसभापति निधिले आफूहरू बीच भइरहेको समन्वयलाई देशभरका साथीहरूले राम्रो प्रतिक्रिया दिएको दावी गर्नुभयो। सेसन लिएका छौँ, सबै खुसी छन्, चाहित छन्। हो तपाईँहरू मिलेर एउटा नयाँ ड्राइभ दिनु पर्यो नेपाली काङ्ग्रेसको लागि। युनाइटेड भएर नेपाली काङ्ग्रेस आउने प्रयासमा तपाईँहरूले अग्रसरता लिनु पर्यो भन्ने फिलिङ छ। हो त्यसैले हामीले त्यो फिलिङलाई नै हामीले हार्दिकतापूर्वक लिएका छौँ र गम्भीरतापूर्वक लिएका छौँ। त्यस्तै महामन्त्री डाक्टर कोइरालाले आफूहरू बीच सभापतिको उम्मेद्वार को भन्ने विषयमा सहमति हुने सम्भावना रहेको जानकारी दिनुभयो। आउँदो चुनावमा पनि हामी अगाडि जान सकौँ, तर त्योभन्दा पहिले हाम्रो अधिवेशन छ। अधिवेशनमा पनि हाम्रो 3 जना हामी एकै ठाउँमा छौँ। अब हामीले निर्णय गर्छौँ कसले सभापति हुने, को महामन्त्री हुने अथवा आउँदो राजनीति कुन दिशामा जान्छ भने त्यसैको बारेमा छलफल गर्न हामी बसेका। 3 जना एकै टिममा रहने चाहिँ सम्भावना एकदम धेरै सम्भावना छ। त्यस्तै पूर्व महामन्त्री सिंहले पनि 3 जनाको एउटै टिम बनाएर जाने विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। तर अहिले नै कुनै पनि निष्कर्ष वा निर्णय भइ नसकेको सिंहले बताउनुभयो। सिटिङमा सबै कुरा त हुँदैन नि त, तर अहिले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ पोजिटिभ डाइरेक्सनमा एउटा सकारात्मक यो चाहिँ दिशातिर चाहिँ हामी चाहिँ गइरहेछौँ र यसलाई चाहिँ हामीले चाहिँ अझ कन्टिन्यू गरेर अझ अरू साथीहरूलाई पनि इन्भल्भ गर्ने कुरामा हामी चाहिँ सोच्दैछौँ। छलफललाई निरन्तरता दिने बताउँदै सिंहले आफूहरू परिवारवादका आधारमा नभई राजनीतिमा गरेको योगदानका आधारमा नेतृत्वका लागि योग्य भएको बताउनुभयो। महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि, गणेशमान सिंहका छोरा प्रकाशमान सिंह र बीपी कोइरालाका छोरा शशाङ्क कोइराला बीचको छलफललाई महत्त्वका साथ हेरिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विपक्षी गठबन्धन बिहीबारबाट सडक सङ्घर्षमा उत्रिसकेको छ, तर कोरोना महामारीका बीच विपक्षी दलहरू सडक
प्रदर्शनमा उत्रेपछि संक्रमण भयावह हुने चिन्ता व्यक्त हुँदै आएको छ। विपक्षी गठबन्धन भने प्रदर्शनमा स्वास्थ्य सजगता अपनाइने दाबी गरिरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि एमाले बाहेकका प्राय सबै दलले त्यसको विरोध गरेका थिए। प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै त्यतिबेला सडक सङ्घर्षमा उत्रिएका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको खनाल नेपाल समूह, जसपाको बाबुराम उपेन्द्र समूह र राष्ट्रिय जनमोर्चा प्रतिनिधि सभा पुनर्स्थापना पछिको सत्ता राजनीतिमा पनि एकसाथ देखिए। गत जेठ 8 गते प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद विघटन गरेपछि यी दलहरू सरकार विरुद्ध विपक्षी गठबन्धनमा छन्। संसद विघटनको कदमलाई संविधान मास्ने खेल भनेर टिप्पणी गरेको विपक्षी गठबन्धनले बहुमत सांसदलाई सशरीर उपस्थित गराएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। विपक्षी गठबन्धनको मुद्दामाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। तर गठबन्धनले सरकार विरुद्ध राजनीतिक लडाईँ पनि सुरु गरेको छ। बिहिबारबाट विपक्षी गठबन्धनका विद्यार्थी संगठनले संयुक्त रूपमा सडक प्रदर्शन पनि सुरु गरेका छन्। कोरोना महामारीका बीच सुरु भएको सडक प्रदर्शनबाट संक्रमणको स्थिति भयावह हुन सक्ने भन्दै चिन्ता जाहेर भइरहेको छ। तर काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत आफूहरूले सडक प्रदर्शनमा स्वास्थ्य सावधानी अपनाउने बताउनुहुन्छ। हामीले सडकमा उत्रिने भनेर अहिले चाहिँ जनस्वास्थ्यलाई प्रभाव पर्ने गरेर चाहिँ उत्रिने कुरा गरेका छैनौँ। हामी एउटा जिम्मेवार पार्टी हो। खास गरी नेपाली काङ्ग्रेस पार्टीले अत्यन्त शालीनतापूर्वक भद्रतापूर्वक आफ्नो विरोध पहिलेदेखि जनाइराखेका छ। अहिले पनि त्यो सीमा हामीले बुझेका छौँ। त्यो सामाजिक दूरी, यो भिडभाड को लाई हामीले चाहिँ मध्यनजर राखेर नै विरोध हामीले अगाडि बढाउने। विपक्षी गठबन्धनले कोरोना सङ्कटलाई ध्यानमा राख्दै स्वास्थ्य मापदण्ड अपनाउने बताए पनि सभा, सम्मेलन र जुलुसमा कुनै सावधानी नहुने गरेको विगतबाट प्रष्ट हुन्छ। प्रतिनिधि सभाको पहिलो विघटनको विरोधमा भएको प्रदर्शनमा उर्लिएको भिडको आधारमा आकलन गर्दा प्रदर्शनका कारण कोरोना संक्रमण भयावह हुन सक्ने भनेर भइरहेका चिन्ताहरू जायज भएको आभास हुन्छ। सरकारले पनि विपक्षी गठबन्धनले सडक सङ्घर्षमा उत्रिएर जनस्वास्थ्यमाथि खेलवाड गर्न खोजेको आरोप लगाएको छ। जसपा नेता राजेन्द्र श्रेष्ठ सरकारको आरोपलाई खण्डन गर्नुहुन्छ। सडक प्रदर्शन साङ्केतिक मात्रै हुने भएकाले जनस्वास्थ्यमाथि खेलवाड गर्न खोज्यो भन्नु निरर्थक भएको उहाँको भनाइ छ। प्रतिगमनका कामहरू सँगसँगै चाहिँ जनतामाथि आघात पुग्ने काम गरेपछि, राष्ट्रिय स्वाधीनताप्रति आघात पुग्ने कामहरू, जनताको जीविकामाथि आघात पुग्ने काम भइसकेपछि हाम्रा 5 दलसँग निकट रहेका केही भातृ सङ्गठनहरूले पनि सोसियल डिस्टेन्स कायम गरेर त्यसको विरुद्ध एउटा सडकमा प्लेकार्ड राखेर एउटा ऐक्यबद्धता साङ्लो जस्तो बनाएर 2 मिटर कायम डिस्टेन्समा बसेर यसरी चाहिँ केही कामहरू गरेका छन्। तर हामीले अहिले चाहिँ जनस्वास्थ्यलाई नै ध्यानमा राखेर यी कुराहरू गरिरहेको। सरकारले गलत कार्य गरेमा विपक्षीहरूले त्यसको विरोध गर्नु स्वाभाविक हो। तर कोरोना सङ्कटको यो समय अत्यन्तै जटिल र कठिन भएकाले अहिले जनस्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्दछ। विपक्षी गठबन्धनले पनि स्वास्थ्य मापदण्ड अपनाएर मात्रै सडक प्रदर्शन गर्नुपर्ने हुन्छ। क्यामेरामा मिलन मगरको साथमा प्रकाश जोशी, काठमाडौँ। यिनै सन्दर्भलाई लिएर आज हामीले विपक्षी गठबन्धनको आन्दोलनबारे सर्वसाधारणको के छ त प्रतिक्रिया भनेर बुझ्ने प्रयास गरेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा। सरकारले गरेको काम त अब गलतै जस्तो लाग्छ। तर यो कोरोनाको महामारीमा सडकमा उत्रिनु चाहिँ त्यति राम्रो हुँदैन। यस्तो रोगको सङ्कट छ, यस्तो बेलामा अब सडकमा उत्रिनुभन्दा अरू तरिकाकोबाट विरोध गर्नु राम्रो हुन्छ। सडकमा उत्रनु त ठिक होइन। कानुनको जुन छन् यसको विरोध गर्ने शैली धेरै तरिकाको छ। रोडमै आएर विरोध गर्नु कुनै उचित देखिँदैन अहिलेको बेलामा। राम्रो विरोध गर्न सदन छ, सरकारको पत्रकारहरू छ, यताउतिबाट मिडियाहरूबाट गर्न सकिन्छ। तर रोडमा आउनु उचित होइन अहिलेको लागि। यसको समस्याको समाधान भनेको उनीहरू पक्ष र विपक्ष दुइटै वार्तामा बस्नुपर्छ। वार्तामा बसिसकेपछि निर्णयकर्ता चाहिँ जसले चाहिँ नि त्यो गर्छ, मतलब के अरे न्यायाधीश जस्तो गर्छ, त्यो मान्छे हुनुपर्छ अनि बल्ल हुन्छ। सडकमा एकदम नितान्त राम्रो होइन। अहिले सडकमा जानु त कुनै पनि यो अहिले बन्द ठप्पै गर्ने बेला हो। खास यो आंशिक खुल्ने पनि बेला अहिले छैन।
अब यिनीहरूले अहिले भनौँ न अब ट्याक्सहरू गभर्मेन्टले आफ्नो आर्थिक गर्नको लागि अलिकति खोलेको छ। सरकारले गलत काम गरेपछि त हामीले जनताले पनि उतर्नु पर्ने हो बाटोमा, सडकमा उतर्नु पर्ने हो। तपाईँ त अहिले कोरोना सङ्कट छ, उतर्न मिल्दैन भनेर भन्दै हुनुहुन्छ। होइन, अब सरकारले अब त्यस्तो व्यवस्था गर्छ भने त जनताले पनि गर्नु पर्यो नि। सरकारले गलत काम गरेर सडकमा उतर्नै पर्ने हो। पछिल्लो 24 घण्टामा 2476 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9586 पीसीआर र 4765 जनाको एन्टिजेन परीक्षण गर्दा पीसीआरमा 1721 र एन्टिजेनमा 755 जनालाई कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 427 जना रहेका छन्। काठमाडौँमा 308, भक्तपुरमा 43 र ललितपुरमा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म 6,61,841 जनालाई कोरोना पुष्टि भइसकेको छ। कोरोना संक्रमणका कारण थप 27 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8,945 जना पुगेको छ। शुक्रबार 5,455 जना निको भएका छन्। अहिलेसम्म संक्रमण पश्चात निको हुनेको कुल संख्या 5,76,413 पुगेको छ। अहिले संक्रमण मुक्त हुने दर 91.3% पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 45,794 रहेको छ, जसका 42,910 जना होम आइसोलेसन र 2,884 जना संस्थागत आइसोलेसनमा रहेका छन्। देशका विभिन्न अस्पतालका आइसियूमा 714 जना आइसियू र 201 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच सरकारले कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई असार 22 गतेदेखि दोस्रो मात्राको खोप दिने जानकारी गराएको छ। भेरोसेलको पहिलो मात्रा यही जेठ 25 गतेदेखि 29 गतेसम्म देशभर दिएको थियो। 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेलको पहिलो मात्रा खोप पाएका थिए। स्वास्थ्य सेवा विभागको खोप शाखाले पहिलो मात्रा लगाएका 3,70,000 नागरिकलाई दोस्रो मात्राको खोप दिने जानकारी दिएको हो। सरकारले असोज मसान्तसम्म 33% जनसङ्ख्यालाई कम्तीमा कोभिडको पहिलो मात्रा खोप दिने लक्ष्य राखेको छ। कोरोना महामारी नियन्त्रण गर्न नीति बनाउनेदेखि स्वास्थ्य कर्मी परिचालन गर्नेसम्मको मुख्य जिम्मेवारी लिने मन्त्रालय हो स्वास्थ्य मन्त्रालय। तर जिम्मेवार निकायको काम कारबाही तथा पदको टुङ्गो छैन। महामारीका बेला पटक पटक मन्त्री परिवर्तन हुँदा काम कारबाहीमा समस्या हुने गरेको छ। कोरोना महामारी सुरु भए यता मात्रै पनि स्वास्थ्यमा अहिलेसम्म 4 जना मन्त्री परिवर्तन भइसकेका छन्। एक रिपोर्ट। केपी ओली नेतृत्वको सरकार बनेपछि 5 वर्ष टिक्छ भन्ने सबैलाई लागेको थियो। 3 वर्ष पूरा हुँदासम्म प्रधानमन्त्री त जसोतसो टिक्नु भएको छ, तर मन्त्रीहरू कोही पनि टिक्न सकेनन्। यस अवधिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मात्रै मन्त्री र राज्यमन्त्री गरेर 7 जनाले काम गरे। 2074 साल चैत 2 गते उपेन्द्र यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनाइयो, तर त्यसअघि नै पद्मा अर्याललाई स्वास्थ्य राज्यमन्त्री बनाइएको थियो। पछि नवराज रावतलाई पनि स्वास्थ्य राज्यमन्त्री बनाइएको थियो। उपेन्द्र पछि यो मन्त्रालयको जिम्मेवारी भानुभक्त ढकाललाई दिइयो। 2076 साल मङ्सिर 4 गते यो मन्त्रालयमा आउनु भएको थियो। उहाँ मन्त्री बनेको 3 महिनापछि नेपालमा कोरोनाको खतरा बढेको थियो र उहाँकै पालामा महामारीको रूप पनि लियो। तर ढकालले प्रभावकारी भूमिका खेल्न सक्नु भएन। करिब 13 महिना काम गर्न पाउनुभएका ढकाल स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुछिएर विवादित बन्नुभयो, तर उहाँले राम्रो काम गर्ने प्रतिबद्धता भने व्यक्त गरिरहनु भएको थियो। माथिल्लो तहबाट नै लागेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनैतिक नियोगहरूलाई परिचालन गरेर हाम्रो अत्यावश्यक सामग्रीहरू प्राप्त गर्ने र त्यसलाई यो हवाई यातायातहरू अहिले बन्द भएको कारणले ल्याउन कठिनाइ हुन्छ कि भनेर हामीले हाम्रो प्लेनहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। हामीले ती सामग्रीहरू प्राप्त गर्ने कुराको सुनिश्चितता हुने बित्तिकै हामी आफै गएर वा त्यहाँबाट प्राप्त गरेर कतिपय अहिले उठेका टिका टिप्पणी, जिज्ञासा, आलोचनाहरू जो पर्याप्त सामग्रीहरू र अरूको विषयमा पनि सरकारको यथेष्ट ध्यान गएको छ।
2077 पुस 10 मा स्वास्थ्य मन्त्रीको जिम्मेवारी हृदय त्रिपाठीले पाउनुभयो। उहाँ पनि 5 महिना मात्रै टिक्नु भयो। यो अवधिमा उहाँले पनि खासै उपलब्धिमूलक काम गर्न सक्नु भएन। यद्यपि अन्य मुलुकमा उत्पादन भएको खोप सहयोग पश्चात नागरिकका लागि ल्याइयो। उहाँले पनि आम जनतालाई खोपको पहुँचमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आलोचना आफ्नो आफ्नो ढङ्गले हुँदै गर्ला नि त्यसलाई पनि हामी परवाह गर्दैनौँ, किनभने हामी जवाबदेही छौँ, हामी कर्तव्यप्रति सतर्क छौँ र यो हामी पुरा गर्छौँ। त्रिपाठी पश्चात स्वास्थ्य मन्त्रीको जिम्मेवारी शेरबहादुर तामाङलाई मौका मिल्यो, तर उहाँले स्वास्थ्य मन्त्रालयमा 18 दिन मात्रै काम गर्न पाउनुभयो। कोरोना नियन्त्रणका लागि आफूले इमान्दारपूर्वक प्रयत्न गरेको र खोप ल्याउने सम्बन्धी सबै प्रक्रिया पूरा गरेकोले केही दिनमा नै खोप आउने सुनिश्चित भएको दावी गर्नुभएको छ। हाम्रो काम खोप ल्याउने कामको सुनिश्चित भएको छ। केही दिनभित्र खोप आउँछ। मलाई बताउनुस् न। सुनिश्चित भएको छ। 1 वर्ष यो मुलुकको स्वास्थ्य क्षेत्रमा बस्ने हो भने सम्पूर्ण नेपाली जनताको उपचार निशुल्क गर्ने व्यवस्था म गर्छु। यति आँट छ मलाई। सर्वोच्च अदालतले तामाङ लगायतको मन्त्री नियुक्ति बदर गरिदिएपछि अहिले उक्त मन्त्रालयको जिम्मेवारी कृष्णगोपाल श्रेष्ठलाई दिएको छ। यसअघि शिक्षा मन्त्री रहनुभएका श्रेष्ठलाई स्वास्थ्यसहित वन, युवा तथा खेलकुद र श्रम तथा रोजगार मन्त्रालयको भारी पनि बोकाइएको छ। तर पनि श्रेष्ठले 1 वर्षभित्रमा चमत्कारी परिवर्तन गर्ने दावी गर्नुभएको छ। शुक्रबार मन्त्रालयमा कार्यवाहक ग्रहण गर्दै श्रेष्ठले 1 वर्षभित्रमा सबै नागरिकले खोप पाइसक्ने बताउनुभयो। नेक्स्ट इयर सम्बन्धमा सबै नेपाली नागरिकहरूले भ्याक्सिनको चिन्ता गर्न नपर्ने, मुखमा मास्क लगाउन नपर्ने गरी त्यो तहबाट चाहिँ नि स्वास्थ्य क्षेत्रबाट अगुवाई गरेर यसलाई व्यवस्थापन गर्ने कुरामा हामी सबैलाई सफलता मिल्नेछ र सफलताको लागि सरकार दत्तचित्त छ र सरकार त्यो अभियानमा अगाडि बढ्छ। वाम गठबन्धनले बहुमत सहित चुनाव जितेपछि स्थिर सरकार बनेर 2074 साल फागुनमा सरकार गठन भयो। केपी ओलीको नेतृत्वमा बनेको सरकार अहिले 4थो वर्षमा प्रवेश छ। तर त्यति बेला बनाइएका मन्त्री अहिले 1 जना पनि छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मात्रै पटक पटक मन्त्री फेरिसके, जसले गर्दा कोरोना महामारी नियन्त्रण लगायतका स्वास्थ्य क्षेत्रको काम असफल भइरहेको छ। गृहमन्त्री विष्णु पौडेलले जिम्मेवारीपूर्वक नतिजामुखी काम गर्न निर्देशन दिनुभएको छ। शुक्रबार मन्त्रालय पुगेर मन्त्रालयको कार्यभार सम्हाल्दै गृहमन्त्री पौडेलले सुरक्षा निकायका प्रमुखलाई जिम्मेवारीपूर्वक नतिजामुखी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले मातहतका कार्यालयको काममा आफूले हस्तक्षेप नगर्ने तर आफूलाई नतिजा चाहिने जिकिर गर्नुभयो। मन्त्री पौडेलले व्यक्तिगत हितको काममा आफूलाई भेट्न नआउन निर्देशन दिनुभयो। त्यस्तै उहाँले अदालतमा भएका मुद्दा र राजनीतिक परिस्थितिको प्रभाव गृह प्रशासनमा पार्न नहुने भन्दै नियमित काममा केन्द्रित हुन पनि निर्देशन दिनुभयो। गृहमन्त्री पौडेलले मनसुनको अवस्थामा हुन सक्ने प्राकृतिक प्रकोपपछिको उद्धारको काममा तयारी अवस्थामा जुट्न निर्देशन दिनुभयो। उहाँले अहिले दलीय व्यवस्थाको निर्दलीय परिभाषा गर्ने चेष्टा भएको भन्दै दलीय व्यवस्थाप्रति गहिरो प्रतिबद्धता रहेको स्पष्ट पार्नुभयो। तर्फ गयो कि क्या हो, दलहरू स्वतन्त्र भए दलका सदस्यहरू स्वतन्त्र हुन्छन् कि क्या, सांसदहरू स्वतन्त्र हुन्छन् कि क्या भन्ने टाइपबाट पनि पैरवी गर्न खोजिरहेछन्। सांसदहरूमा हुइप लाग्दैन भन्ने कोणबाट पनि टिप्पणी गर्न खोजिरहेछन्। दलीय व्यवस्थाको निर्दलीय परिभाषा गर्ने चेष्टा पनि भइरहेछ। त्यतातिर म जान चाहन्न, तर हामी चाहिँ दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्थामा छौँ र यो दलीय व्यवस्था हामीले लामो सङ्घर्षको जगमा निर्माण गरेको व्यवस्था हो। त्यसको परिणामस्वरूप निर्माण भएको व्यवस्था हो र यसप्रति हाम्रो धेरै गहिरो प्रतिबद्धता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारीमा हेरफेर गर्दै उपप्रधानमन्त्री समेत रहेका पौडेललाई गृह सहित अर्थ मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति र जलस्रोत तथा सिँचाइ गरी 5 मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। आफूहरूको मागका बारेमा कुनै सुनवाई नभएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत प्राविधिकहरूले सामूहिक
राजीनामा दिएका छन्। शुक्रबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हक हित संरक्षण समितिले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै 32 जिल्लाका प्राविधिकहरूले सामूहिक राजीनामा दिएको जनाएको हो। केन्द्रीय आयोजना कार्यान्वयन इकाइमा राजीनामा बुझाउँदै उनीहरूले नाराबाजी समेत गरेका थिए। प्ले कार्ड सहित नाराबाजी गरेपछि प्राविधिकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्राधिकरणले दिने भनिएको सुविधाहरूबाट वञ्चित गराउँदा चरणबद्ध आन्दोलन गरेको महिनौं बितिसक्दा पनि मागहरू पूरा नहुने देखिएपछि बाध्य भएर आन्दोलन गर्दै राजीनामा बुझाउनु परेको उनीहरूको गुनासो छ। सरकारले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै राजीनामा दिन बाध्य भएको बताएका छन्। सङ्कटका बेलामा देशका विभिन्न क्षेत्रमा पुनर्निर्माणमा खटिएकाहरूलाई सरकारले नै खाडी जानको लागि बाध्य बनाएको उनीहरूले बताएका छन्। इन्जिनियरहरूलाई खाडी जाने अवस्था निम्त्यायो देशबाट र एक त देशका युवाहरू खाडीमा गएर आफ्नो जवानी बिताइरहेका छन्, लुटाइरहेका छन् भने देशमा बसेका युवाहरूलाई पनि यसरी नै छोडिदिने त? प्राविधिक शिक्षा लिएका पढे लेखेका मान्छेलाई चाहिँ यदि बाटामै उतार्ने जहिले लावारिसै बनाइराख्ने हो भने देश बन्छ चाहिँ कहिले त? त्यसो भए त्यो सम्पन्न हुन्छ चाहिँ कहिले त? ल हामीले 1 महिना काम नगरिदिउँ त, ल त्यसपछि भनियोस् त पुनर्निर्माणको कुन काम अगाडि बढ्दैछ भनेर। अब सरकारमा बस्नेका मन्त्रीहरू ठुल्ठुलो उच्चपदस्थ कर्मचारीहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ करारमा लगेर सिधै भर्ती गर्ने, उहाँहरूलाई चाहिँ स्वतः जागिर दिन हुने। हामी यत्रो अनुभवप्राप्त जनशक्तिहरूलाई चाहिँ डम्पिङमा राखेर हामीलाई चाहिँ छुट्टै चाहिँ तह लगाउनु खोजियो। यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो। अर्को कुरा चाहिँ हामी जागिर खाँदाखेरि सुरुमा चाहिँ हामीलाई विभिन्न किसिमको भत्ताको प्रलोभन देखाइएको थियो होइन, त्यो चाहिँ हामीले उचित मात्रामा पाउन सकेका छैनौँ। त्यो प्राप्तिको लागि पनि हाम्रो आन्दोलन हो। भूकम्पबाट पछाडि बनेको रिकन्स्ट्रक्सनहरूमा हामी 6 वर्षदेखि 5 वर्षदेखि काम गरिरहेका थियौँ र अचानक हामीहरूलाई यो उसबाट हटाइयो। यसलाई पुनः विस्थापित गर्नको लागि हाम्रो माग पुनः विस्थापित होस् भनेर त्यसको लागि मेन आन्दोलन हो। या कुनै स्थानीयमा होस् या सङ्घमा होस् या केन्द्रमा होस्, कुनै ठाउँमा हाम्रो भविष्य सुनिश्चित होस् भनेर त्यो कारणले यो जोरदार अपिल हामी गरेको छौँ। भूकम्पले आक्रान्त बनेको यो हाम्रो देशलाई हामीले पुनर्निर्माण जस्तो एउटा महान कार्य सम्पन्न गरेर अहिले अन्तिम अवस्थामा हाम्रा विभिन्न खाले मागहरू राखेर हामीले आन्दोलन गरिरहेका छौँ। ती मागहरू कस्तो हो भने जस्तै कि हाम्रा फिल्डमा जाँदा होइन काम गर्न हामीलाई विभिन्न खालका समस्याहरू आइपरेका छन्। ती समस्याहरू सरकारले हेरेन। शिक्षा मन्त्रालयमा 2036 सालदेखि कार्यरत इन्जिनियरलाई 2076देखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत विद्यालय पुनर्निर्माणमा खटाइएको थियो। असारपछि भूकम्प प्रभावित 31 जिल्लाका लागि 110 इन्जिनियर र सब इन्जिनियर राखी आफूहरूलाई विदा गर्ने निर्णय गरेपछि कर्मचारीहरू रुष्ट भएका हुन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकको संगठन ओपेकलाई तेलको भाव घटाउँदै उत्पादन बढाउन आग्रह गरेको छ। मुलुकमा निरन्तर पेट्रोलियम पदार्थको भाव बढिरहेको समयमा भारतले ओपेकसँग यस्तो आग्रह गरेको हो। पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकले पेट्रोलियम पदार्थको भाव बढाउन भन्दै उत्पादनमा कटौती गरिरहेका छन्। यस किसिमको कटौती चरणबद्ध रूपमा हटाइनुपर्ने भारतको माग छ। भारतका पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधानले एक भर्चुअल बैठकमा ओपेकको महासचिव मोहम्मद सानुसी
बारकिन्डोसँगको कुराकानीमा तेलको मूल्यको विषयमा चिन्ता व्यक्त गरेका हुन्। सन् 2019 को अप्रिलपछि पहिलो पटक विश्व बजारमा तेलको भाउ प्रति ब्यारेल $75 पुगेको छ। त्यसैले भारतमा पनि पेट्रोल तथा डिजेलको भाउमा उल्लेख्य वृद्धि भएको छ। भारतले ओपेक र उसका सहयोगी मुलुकलाई तेलको उत्पादन बढाउन आग्रह गर्दै आएका छन्। तर ओपेकले भने भारतको आग्रह बेवास्ता गर्दै आएको छ। यससँगै भारतले तेल आयातको लागि नयाँ विकल्प खोजिरहेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण रोकिने भएको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएपछि नेपालले टिमको तयारी रोक्ने भएको हो। स्पेनमा तय भएको नेपाल स्कटल्यान्ड र नामिबिया बीचको सिरिज सन् 2022 को जुलाईसम्मका लागि स्थगित भएको जानकारी हिजो दिएको थियो। त्यसैले प्रशिक्षण पनि स्थगित गर्न लागि हो। सिरिजका लागि नेपालले कीर्तिपुर स्थित टियु मैदानमा मंगलबारबाट प्रशिक्षण सुरु गरेको थियो। क्यानले बन्द प्रशिक्षणका लागि 20 खेलाडीलाई बोलाएको थियो। लीग 2 अन्तर्गत नेपालले यसअघि घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लीगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। लीग 2 अन्तर्गत नै ओमानमा तय भएको नेपाल ओमान र अमेरिका बीचको सिरिज भने स्थगित भएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संवैधानिक इजलासमा राष्ट्रपतिको आलोचना र महाअभियोग कुरा उठेपछि प्रधानमन्त्री आक्रोशित। राष्ट्रपतिलाई थिचोर्ने र मुख छाड्ने गरेकोमा प्रतिवाद, आफू विरुद्ध सेटिङको आशंका। महाधिवेशनको तयारीबारे कांग्रेसका वरिष्ठ नेता पौडेलले गरे आफू निकट नेताहरूसँग छलफल। क्रियाशील सदस्यतामा देउवाले धाँधली गरेको आरोप। विमलेन्द्र शशाङ्क र प्रकाशमान एकजुट। कोरोना महामारीकै बीच विपक्षी गठबन्धनले आन्दोलन सुरु गरेपछि औचित्यमाथि प्रश्न। जनताको चाहना विपरीत दलीय स्वार्थमा नेताहरू केन्द्रित भएको सर्वसाधारणको गुनासो। पछिल्लो 24 घण्टामा 2476 जनामा कोरोना संक्रमण, 27 जनाको मृत्यु। भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई असार 22 गतेदेखि दोस्रो मात्रा दिइने। सरकार गठन भएको 4 वर्ष नपुग्दै स्वास्थ्य मन्त्रालयमा 5 जना मन्त्री फेरिए। कोरोना महामारी नियन्त्रणदेखि स्वास्थ्य क्षेत्रको काम प्रभावित, नेताहरूलाई पदकै चिन्ता। पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकको संगठन ओपेकलाई तेलको भाव घटाउँदै उत्पादन बढाउन भारतको आग्रह। तेलको मूल्यको विषयमा चिन्ता व्यक्त। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएपछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।